ललितपुर बालकुमारी यार अगाडिको त्यो घरहरु त क्या भइरा छ अगाडि हेर अब झन्झन ठुलो के अब भाइ यार यता मान्छेहरु हेर्नु न मान्छेहरु त पुरै भिड छ यार यता एक्ज्याक्टली खासमा चाहिँ आगो लागेको कता हो अगाडि आँदै पुरै जाम भइसकेको छ बालकुमारी पुल त्यहाँ मान्छेहरू धेरै नै यो आगो लागेको कारणले यता सबै रोकेर चाहिँ हेरेर बसिरहेको छ बादल कस्तो डरलाग्दो देखिरहेको छ है बादल बादल त होइन यो धुवा भनौँ न हेर न क्या बलेको यार अब ल गाइजहरु सेयर गरिदिनु है सेयर गरिदिनु यो हाम्रो चाहिँ बालकुमारीमा चाहिँ अहिले भइरहेको दृश्य है एसके नेपाललाई सेयर गरिदिनुहोस् हजुर आगो लागेको छ यता हाम्रो एसियन पेन नजिकै बालकुमारी पुल ताकि ब्रिजमै छौँ अहिले हामी दमकल दुईवटा त आएछ तर भ्याउँदैन होला यार दमकल दुईवटाले त खोइ के गऱ्यो भएको चाहिँ थाहा भएन होइन तर चाहिँ यता चाहिँ हामी आउँदाखेरि नि आगो चाहिँ ठुलो भइसकेको रहेछ सो यसको चाहिँ अब चाहिँ हामी चाँडै पाउँछ होला न्युज फेरि यता हेर्नु न ल यता चाहिँ फेरि बाइक एक्सिडेन्ट भएको छ क्या ल ल ल ल ल यता चाहिँ आगो लाग्यो भएर चाहिँ यता तल चाहिँ फेरि झर भइरहेछ हेर्नु ल ल अहिले चाहिँ आगो सानो सानो हुनु थालेको छ होप चाँडै नै निभोस् बालकुमारी ब्रिजमा हो हामी अहिले एक्ज्याक्टली यहाँको माहौल हेर्नुहोस् न माहौल माहौल त यता त अहिले त क्या ठुलो थियो क्या त्यो भन्दा नि अहिले चाहिँ सानो हुँदै गइरहेछ एसके नेपाललाई सपोर्ट गर्नुहोस् लाइक सेयर एरोप्लेन पछाडि गयो हेर न
साथीहरु शेयर गरिदिनुहोस्, एसके नेपाललाई सपोर्ट गरिदिनुहोस्। फेरि झन्झनी बल्दिन थाले आगो त यार ठुलो ठुलो हुन थाल्यो। डिटेल्स दिनलाई त उता जानुपर्छ नि, उता ऊ पठाइरहेको छैन हामीलाई। खासमा चाहिँ म चाहिँ मोबाइलबाट मात्र खिचिरहेको छु। सो पुलिसहरूले भित्र जान दिएको छैन क्या गाइस। बालकुमारी ब्रिजमा एक्ज्याक्टली। बालकुमारी एसियन पेन्टमा आग लागि भएको छ है गाइस। एसियन पेन्टको पछाडि पछाडि फेरि चाहिँ यता इन्फिल एक्सिडेन्ट भइरहेको छ है आज बालकुमारीमा। हेर्नुहोस् त यता मान्छेहरू, हेर्नुहोस् यता आगो लागि भइरहेको छ है बालकुमारी पुल नजिकै। बालकुमारी, दिस इज बालकुमारी। खतरा आग लागि भएको छ है यता त। मान्छेहरूको चाप धेरै छ यता। पछाडि फेरि चाहिँ बाइक एक्सिडेन्ट पनि भइरहेको छ आज। यहाँ त उड्छ नि सिलिन्डर। एसियन पेन नै हो क्या मेरो जानु। कहाँ पड्किन्छ भने हेर्न कस्तो ठुलो पड्यो क्या। एसियन पेन बोल्नु भयो। एसियन पेन नि हो। झन् वाइल वाइल आइरहेछ यार। कहाँ फोर्मल हुन्छ यहाँ हेर न, वाइल भइसक्यो कि बादल खतरा भइसक्यो नि यार। कहाँ निभाउनु यार ब्रो आगो। दमकल बोलायो, दमकल त आउँदैछ यार भर्खर भर्खर। कहाँ आयो वाइल पड्किरहेछ। के पड्केको यार अङ्कल? अगाडि जाने हो के? रङ्गै खरिया रङ्गै हो मेरो विचारमा। अगाडि जाने र त्यो घरको च्याल हेरौँ न, क्या त्यो भाइब्रेट भइरहेछ क्या त्यो। रङ्गै हो ए। सेयर गरिदियो है गाइस, सेयर। एसके नेपालबाट चाहिँ लाइभ बसिरहेको छु। फर्मुला कहाँ हुन्छ दमकलै आउनु रहेछ है। अनलाइन मेम्बर के छ? दमकल बोलाइसक्यो, कल गरिसकेको छ है। यहाँको दृश्य हेर्नुहोस् है। पछाडि बाइक एक्सिडेन्ट भएर उता फेरि वो यार के आवाज आ खतरा आग लाग्यो भइरहेको छ। यो बालकुमारी पुल नजिकै हो है। हामी अहिले एक्ज्याक्टली बालकुमारी पुल नजिकै एसियन पेन्ट भन्न थालेको, तर एसियन पेन्ट चाहिँ होइन रहेछ त्यसको साइडमा चाहिँ। हेर्नुहोस् त यहाँ धेरै मान्छेहरूको भिड भइसकेको छ यता। पछाडिबाट दमकलाको आवाज सुनिरहेछ है हामीले। दमकल देखाइदिनु। दमकल आइरहेछ, दमकल आइरहेछ।
दमकल भर्खरै आइपुगेको छ बालकुमारी यता हेर्नुहोस् एन्टी लाइटले गर्दाखेरि के पर्केको यार वाइल्ड पर्किरहेछ क्या यता त डरलाग्दो आकाश भयो पुरै ब्ल्याक साटो बाटो नपुग्दै बालकुमारी पुल साटो बाटो नपुग्दै एक्ज्याक्टली खरिबोट भन्छ यता साइडमा यता यो साइडमा यो हाम्रो एसियन पेनको यता एउटा पसल छ नि त्यो नजिकै हो पुरै जाम भइसकेको छ क्या यता मान्छेहरू त त्यहाँबाट हटेको छैन यार पुरै साइडमा बाइक लगाएर त्यत्तिकै झन्झनी आगो चाहिँ बल्झिरहेछ निकै नै ठुलो भइरहेको छ आकाश हेर्नु क्या डरलाग्दो भएको यार ल ललितपुर बालकुमारी यार अगाडिको त्यो घरहरू त क्या भइरहेछ यार अगाडि हेर अब झन् ठुलो क्या अब वाइल्ड यार यता मान्छेहरू हेर्नु न मान्छेहरू त पुरै भिड छ यार यता एक्ज्याक्टली खासमा चाहिँ आगो लागेको कता हो अगाडि आँदै पुरै जाम भइसकेको छ बालकुमारी पुल त्यहाँ मान्छेहरू धेरै नै यो आगो लागेको कारणले त सबै रोकेर चाहिँ हेरेर बसिरहेको छ बादल कस्तो डरलाग्दो देखिरहेछ है बादल बादल त होइन यो धुवा भनौँ न हेर न क्या बलेको यार अब ल गाइजहरू सेयर गरिदिनु है सेयर गरिदिनु यो हाम्रो चाहिँ बालकुमारीमा चाहिँ अहिले भइरहेको दृश्य है एसके नेपाललाई सेयर गरिदिनुहोस् हजुर आगो लागेको छ यता हाम्रो एसियन पेन नजिकै बालकुमारी पुल ठ्याक्कै ब्रिजमै छौँ अहिले हामी दमकल दुईवटा त आएछ तर भ्याउँदैन होला यार दमकल दुईवटाले त खोइ के गरी भएको चाहिँ थाहा भएन होइन तर चाहिँ यता चाहिँ हामी आउँदाखेरि नि आगो चाहिँ ठुलो भइसकेको रहेछ सो यसको चाहिँ अब चाहिँ हामी चाँडै पाउँछ होला न्युज फेरि यता हेर्नु न ल यता चाहिँ फेरि बाइक एक्सिडेन्ट भएको छ क्या ल ल ल ल ल यता चाहिँ आगो लाग्यो भएर चाहिँ यता तल चाहिँ फेरि झरप भइरहेछ हेर्नु ल अहिले चाहिँ आगो सानो सानो हुनु थालेको छ हो चाँडै नै निभोस्
बालकुमारी ब्रिजमा हो हामी अहिले एक्ज्याक्टली। यहाँको माहौल हेर्नुहोस् न, माहौल मान्छे जाममा पऱ्यो नि माहौल त यता त अघि त क्या ठुलो थियो क्या त्यो भन्दा नि अहिले चाहिँ सानो हुँदै गइरहेछ। एसके नेपाललाई सपोर्ट गर्नुहोस्, लाइक सेयर। एरोप्लेन पछाडि गयो हेर न साथीहरु शेयर गरिदिनुहोस्, एसके नेपाललाई सपोर्ट गरिदिनुहोस्। फेरि झन्झनी बल्दिन थाले, आगो त यार ठुलो हुन थाल्यो। डिटेल्स दिनलाई त उता जानुपर्छ नि, उता ऊ पठाइरहेको छैन हामीलाई। खासमा चाहिँ म चाहिँ मोबाइलबाट मात्र खिचिरहेको छु, सो पुलिसहरूले भित्र जान दिएको छैन क्या गाइस। बालकुमारी ब्रिजमा एक्ज्याक्टली। बालकुमारी एसियन पेन्टमा आग लागि भएको छ है गाइस। एसियन पेन्टको पछाडि पछाडि फेरि चाहिँ यता इन्फिल एक्सिडेन्ट भइरहेको छ है आज बालकुमारीमा। हेर्नुहोस् त यता मान्छेहरू हेर्नुहोस्, यता आगो लागि भइरहेको छ है बालकुमारी पुल नजिकै। बालकुमारी, दिस इज बालकुमारी। खतरा आग लागि भएको छ है यता त। मान्छेहरूको चाप फेरि छ यता पछाडि। फेरि चाहिँ बाइक एक्सिडेन्ट पनि भइरहेको छ आज। ग्यास त उड्छ नि सिलिन्डर। एसियन पेन्टै हो क्या मेरो जानु। कहाँ फर्किन्छ भने हेर्न कस्तो ठुलो पऱ्यो क्या। एसियन पेन्ट बोल्नु एसियन पेन्ट नि हो। झन् वाइल वाइल आइरहेछ यार। कहाँ फर्मल हुन्छ यहाँ हेर न, वाइल भइसक्यो कि बादल खतरा भइसक्यो नि यार। कहाँ निभाउनु यार ब्रो आगो। दमकल बोलायो, दमकल त आउँदैछ यार भर्खर भर्खर। कहाँ आयो
वाइल पर्किरहेछ के पर्केको यार अङ्कल अगाडि जाने हो के रङै खरिया रङै हो मेरो विचारमा अगाडि जाने र त्यो घरको च्यालहरू पनि त क्या त्यो भाइब्रेट भइरहेछ क्या त्यो रङै हो ए सेयर गरिदियो है गाइस सेयर एसके नेपालबाट चाहिँ लाइभ बसिरहेको छु फर्मुला कहाँ हुन्छ नानीले यस्तो छैन जस्तो दमकलै आउनु रहेछ है अनलाइन मेम्बर के छ दमकल बोलाइसक्यो कल गरिसकेको छ है यहाँको दृश्य हेर्नुहोस् है पछाडि बाइक एक्सिडेन्ट भएर उता फेरि वो यार के आवाज आयो खतरा लाग्यो भइरहेको छ यो बालकुमारी पुल नजिकै हो है हामी अहिले एक्ज्याक्टली बालकुमारी पुल नजिकै एसियन पेन्ट भन्न ठानेको तर एसियन पेन्ट चाहिँ होइन रहेछ त्यसको साइडमा चाहिँ हेर्नुहोस् त यहाँ धेरै मान्छेहरूको भिड भइसकेको छ यता पछाडिबाट डमकलाको आवाज सुनिरहेछ है हामीले डमकल देखाएर दमकल भर्खरै आइपुगेको छ बालकुमारी यता हेर्नुहोस् एन्टी लाइटले गर्दाखेरि के पर्केको यार वाइल पर्किरहेछ क्या यता त डरलाग्दो आकाश भयो पुरै ब्ल्याक साटो बाटो नपुग्दै बालकुमारी पुल नपुग्दै एक्ज्याक्टली खरिबोट भन्छ यता साइडमा यता यो साइडमा यो हाम्रो एसियन पेन्टको यता एउटा पसल छ नि त्यो नजिकै हो पुरै जाम भइसकेको छ क्या यता मान्छेहरू त त्यहाँबाट हटेको छैन यार पुरै साइडमा बाइक लगाएर त्यत्तिकै चन्जनी आगो चाहिँ बल्झिरहेछ निकै नै ठुलो भइरहेको छ आकाश हेर्नु क्या डरलाग्दो भएको यार ल गाइजहरू वाइल नि चन्जनी आगो चाहिँ बल्झिरहेछ निकै नै ठुलो भइरहेको छ आकाश हेर्नु क्या डरलाग्दो भएको यार ल गाइजहरू वाइल नि ललितपुर बालकुमारी यार अगाडिको त्यो घरहरू त क्या भइरहेछ यार अगाडि हेर झन् ठुलो क्या अब्बो वाइल यार यता मान्छेहरू हेर्नु न मान्छेहरू त पुरै भिड छ यार यता एक्ज्याक्टली खासमा चाहिँ आगो लागेको कता हो अगाडि आँदै पुरै जाम भइसकेको छ बालकुमारी पुल त्यहाँ मान्छेहरू धेरै नै यो आगो लागेको कारणले त्यहाँ सबै रोकेर चाहिँ हेरेर बसिरहेको छ बादल कस्तो डरलाग्दो देखिरहेछ है
बादल बादल त होइन यो धुवा भनौँ न हेर न क्या बोलेको यार अब्बु ल पानी ल गाइजहरू सेयर गरिदिनु है सेयर गरिदिनु यो हाम्रो चाहिँ बालकुमारीमा चाहिँ अहिले भइरहेको दृश्य है एसके नेपाललाई सेयर गरिदिनुहोस् हजुर आगो लागेको छ यता हाम्रो एसियन पेन नजिकै बालकुमारी पुल ठ्याक्कै ब्रिजमै छौँ अहिले हामी दमकल 2वटा त आएछ तर भ्याउँदैन होला यार दमकल 2वटाले त खोइ के गरी भएको चाहिँ थाहा भएन होइन तर चाहिँ यता चाहिँ हामी आउँदाखेरि नि आगो चाहिँ ठुलो भइसकेको रहेछ सो यसको चाहिँ अब चाहिँ हामी चाँडै पाउँछ होला न्युज फेरि यता हेर्नु न ल यता चाहिँ फेरि बाइक एक्सिडेन्ट भएको छ क्या ल ल ल ल ल यता चाहिँ आगो लाग्यो भएर चाहिँ यता तल चाहिँ फेरि झरप भइरहेछ हेर्नु ल ल अहिले चाहिँ आगो सानो सानो हुनु थालेको छ हो चाँडै नै निभोस् बालकुमारी ब्रिजमा हो हामी अहिले एक्ज्याक्टली यहाँको माहौल हेर्नुहोस् न माहौल दाममा पऱ्यो नि माहौल त यता त अहिले त क्या ठुलो थियो क्या त्यो भन्दा नि अहिले चाहिँ सानो हुँदै गइरहेछ एसके नेपाललाई सपोर्ट गर्नुहोस् लाइक सेयर एरोप्लेन पछाडि गयो हेर न साथीहरु शेयर गरिदिनुहोस् एसके नेपाललाई सपोर्ट गरिदिनुहोस् फेरि झन्झनी बल्जिन थाले आगो त यहाँ ठुलो ठुलो हुन थाल्यो
डिटेल्स दिनलाई त उता जानुपर्छ नि उता ऊ पठाइरहेको छैन हामीलाई खासमा चाहिँ म चाहिँ मोबाइलबाट मात्र खिचिरहेको छु सो पुलिसहरूले भित्र जान दिएको छैन क्या गाइस बालकुमारी ब्रिजमा एक्ज्याक्टली